व्यापारी दुर्गा प्रसाईको भक्तपुर स्थित घरमा त्यो समयमा प्रधानमन्त्री रहेका केपी शर्मा ओली र पुष्पकमल दाहालको डाइनिङ टेबल मिटिङको फोटो सामाजिक सञ्जालमा भाइरल भयो। त्यो फोटो भाइरल हुँदा मार्सी चामलको चर्चा धेरै नै चलेको थियो। त्यो घटनालाई धेरैले मजाक बनायो भने धेरैले विरोध गरे। तर त्यो समयमा एउटा प्रश्न भने कमैले गरे होलान्, आखिर देशका दुई ठुला नेता, एउटा व्यापारी, त्यो पनि यस्तो व्यापारी जसलाई मेडिकल माफिया भनिन्छ, उसको घरमा किन मिटिङ गर्दैछन् त? व्यापारीको घरमा मिटिङ भएको यो पहिलो घटना भने थिएन। 2069 सालमा व्यवसायी निरज गोविन्द श्रेष्ठको घरमा तत्कालीन एमाले, माओवादी र नेपाली काङ्ग्रेसका उच्च तहका नेताहरूको बैठक भएको थियो। निरज गोविन्द श्रेष्ठको यही घरमा पुष्पकमल दाहालले आफ्नो विवाहको 50औं वार्षिक उत्सव पनि मनाएका थिए। 2072 सालमा भएको माओवादी र नेकपा एमालेको गठबन्धनको योजना पनि हेलिकप्टर कम्पनी तथा अन्नपूर्ण मिडिया नेटवर्कका मालिक रामेश्वर थापाको घरमा भएको थियो। नेताहरूले व्यापारीको घरमा मिटिङ गरेको यी घटना त केही उदाहरण मात्र हुन्। तर हामीलाई के, देशका ठुला ठुला नेता र व्यापारीको सम्बन्ध जस्तो सुकै भए पनि तपाईँलाई र मलाई के नै फरक पर्छ र? यी ठेक्का टेन्डरहरू भर्नको लागि तपाईँले काहीँ कतै कमिसन घुस खुवाउनु पर्यो कि परेन? तपाईँलाई प्रश्न गरेँ मैले, यो देशमा के त्यो सम्भव छ? यस क्षेत्रका जनताको निम्ति विनोद चौधरीको उपस्थिति यहाँको विकास निर्माण र समृद्धिको निम्ति एउटा वरदान भनेर आउन सक्छ। नेपालका ठुला ठुला नेतासँग आफ्नै नजिकका बिजनेसम्यानहरू छन् जसले यी नेताहरूलाई फ्रीमा हेलिकप्टरमा घुमाउने, नेताले गरेको पार्टीको खर्च तिर्दिने, आफ्नै घरमा मिटिङ गराउने, महँगा महँगा ब्रान्डका रक्सी, आइफोन जस्ता महँगा मोबाइल, रोलेक्स जस्ता महँगा घडी, महँगो महँगो कार गिफ्टको रूपमा दिने र सबैभन्दा महत्त्वपूर्ण चुनावमा ठुलो ठुलो रकम चन्दाको रूपमा दिने गर्छन्। तर यी बिजनेसम्यानहरू नेताहरूप्रति यति धेरै दानी किन हुन्छन्? उत्तर सजिलो छ, तिमी मेरो ढाड कनाइदेऊ, म तिम्रो ढाड कनाइदिन्छु। सर, उनीहरू बिजनेसम्यान हुन्, जति दिन्छन् नि त्यसको डबल या ट्रिपल लिएरै छाड्छन्। तर कसरी? वेल, लेट्स सी। हिम्मत छ तर यी पार्टीहरू, हामीले अघि नै भन्यौँ, रोबोट भएको हुनाले यिनीहरूसँग न हिम्मत छ, न आँट छ, न कुनै विवेक छ, न कान छ, न आँखा छ, यिनीहरू केही गर्न सक्ने स्थितिमा छैन। 2021 लिक भएको पेन्डोरा पेपरमा कर छली गरेर गैर कानुनी रूपमा कमाएको धन लुकाउने नेपालीहरूको लिस्टमा पर्छन् सुमार्गी। 2060 सालतिर रसुवाको थुन्चे स्थित कोरियन लगानीकर्ताहरूको लगानीमा स्थापित भएको हिमालयज स्प्रिङ वाटरका प्रमुख कार्यकारी अधिकृत एचएस हानलाई माओवादी कार्यकर्ताले कुटपिट गरी खेदाएपछि 2064 सालमा यो कम्पनी सुमार्गीले सस्तैमा हत्याएका थिए। सुमार्गीले कम्पनी हत्याएपछि त्यतिखेर नै प्रचण्ड सुमार्गीसँग हेलिकप्टर चढी त्यही कम्पनी हेर्न पुगेका थिए। त्यसपछि पनि सुमार्गीले प्रचण्डको पावर व्यवसायमा धेरै नै प्रयोग गरे, जसमध्ये एक हो सुमार्गीको कम्पनी नेपाल सेटेलाइटले सस्तोमै पाएको आधारभूत दूरसञ्चार सेवा सञ्चालनको अनुमति, त्यो पनि धेरै कम शुल्कमा। एनसिएल र एनटिसीले अनुमति पत्र शुल्क 21 करोड र नवीकरण शुल्क बापत 20 अर्ब बुझाएका थिए, जबकि नेपाल सेटेलाइट कम्पनीका लागि अनुमति पत्र शुल्क 25 लाख र नवीकरण शुल्क बापत 22,50,000 मात्र तोकिएको थियो। प्रचण्डका अर्को ठुलो व्यापारी हुन् निरज गोविन्द श्रेष्ठ। प्रचण्ड प्रधानमन्त्री हुँदा निरज गोविन्द श्रेष्ठको लगानी भएको कम्पनी एनसेलले तिर्नुपर्ने कर नतिर्दा प्रचण्डले एनसेललाई कर छुट दिन धेरै नै प्रयास गरेका थिए। श्रेष्ठलाई नेपालबाट गैरकानुनी रूपमा विदेश पैसा लगेको आरोप पनि लाग्ने गर्छ र यो आरोप श्रेष्ठलाई मात्र नभई नेपालको सर्वाधिक धनीमध्ये एक गनिने उपेन्द्र महतोलाई पनि लागेको छ। शारदा प्रसाद अधिकारी प्रचण्डका घरबेटी हुन्। आफ्नो एक तले घरमा सर्नु अघि प्रचण्ड अधिकारीकै घरमा बस्थे। सैलुङ कन्स्ट्रक्सनका मालिक शारदा प्रसाद अधिकारीले प्रचण्डको सहयोगका कारण धेरै पुल रोडहरू बनाउने ठेका पट्टाका सम्झौताहरू हात पारेका थिए, जसमध्ये धेरै रोडहरू सैलुङ कन्स्ट्रक्सनले आधा काम पनि नगरी लथालिङ्गै छोडेको छ। यत्रो वर्ष लापरवाही गर्नका कारण फलस्वरूप नेपाल सरकारले अहिले शारदा प्रसाद अधिकारीको यो कम्पनीलाई 3 वर्षसम्मको लागि कालो सूचीमा राखेको छ, जसको कुनै अर्थ छ जस्तो मलाई त लाग्दैन। तपाईँलाई के लाग्छ? किन्ती सुरु हुने बित्तिकै अखबारमा आयो,
सुरुवातमै एमालेलाई धक्का, केपी ओली चिन्तित मुद्रा। दुई हजार बहत्तर सालमा प्रधानमन्त्रीका रूपमा चीन भ्रमणमा जाँदा केपी ओलीले राष्ट्रिय ध्वजावाहक चढ्नुको सट्टा यति ग्रुपको लगानी रहेको हिमालयन एयरलाइन्सको एयरक्राफ्ट चढेका थिए। तर प्रधानमन्त्री जस्तो मान्छे एउटा प्राइभेट कम्पनीको जहाजमा चढ्नु अनैतिक त थियो नै, तर आश्चर्यजनक भने थिएन, किनकि एमालेको मुख्य पार्टी कार्यालय नै यति ग्रुपको स्वामित्वमा रहेको भवनमा थियो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सबभन्दा नजिकको कम्पनी हो यति ग्रुप। यति ग्रुपका लागि ओलीले 2075 नेपाल ट्रस्टको स्वामित्वमा रहेको सम्पत्ति लिजमा सञ्चालन गरिरहेका व्यक्ति वा संस्थालाई बिना प्रतिस्पर्धा लिज अवधि थप गरिदिने गरी ट्रस्टको नियम नै परिवर्तन गरिदिएका थिए, जसकारण यति ग्रुपको गोकर्ण फोरेस्ट रिसोर्टले आफ्नो लिजिङ अवधि थप 30 वर्ष बिना प्रतिस्पर्धा र सस्तोमा थपेको थियो। नेपाल ट्रस्टकै स्वामित्वमा रहेको नारायण हिटी दरबार अगाडिको 1 रो पनि 14 आना जग्गा पनि यति ग्रुपले सस्तोमै 30 वर्षको लागि लिजमा लिएको थियो। नेपाल ट्रस्टले 30 वर्ष जग्गा भाडामा दिनको लागि ₹6,45,66,00,000 रकम तोकेको थियो। तर राजनीतिक या भनौँ नेकपा एमालेको दबावका कारण यति ग्रुपले यो जग्गा ₹1,59,40,00,000 30 वर्षको लागि भाडामा पायो। पछि यो विषय अखतियार दुरुपयोग अनुसन्धान आयोगमा पुग्यो, तर अखतियार आयोगले पनि अनियमितता नभएको भनेर क्लिन चिट दियो। यो एउटा कारोबारमा राज्यले 5 अर्बको घाटा बिहोर्यो। नेकपा एमाले या भनौँ केपी ओलीले यति ग्रुपलाई आफू पावरमा हुँदा धेरै नै योगदान गरेका छन्, जसमध्ये यी त केही उदाहरण मात्र हुन्। केही वर्ष अघि पुष्पकमल दाहाल प्रचण्डका लागि ज्यानसम्म दिन सक्थे दुर्गा प्रसाई, नदिन्थे पनि कसरी। प्रचण्डको साथ सहयोगकै कारण दुर्गा प्रसाईले आफ्नो अर्बको सम्पत्ति जोडेका थिए, तर अहिले भने दुर्गा प्रसाई प्रचण्डको साथ छोडेर ओलीसँग नजिकिँदै गएका छन्। समयको माग हुन सक्छ, तर पोलिटिकल पावरको मिसयुज भने उनले गर्न छाडेका छैनन्, जसमध्ये एउटा उदाहरण हो नेकपा एमाले सरकारमा हुँदा उनको बिएनसी मेडिकल कलेजको लागि सांसदले गरिदिएको नियम परिवर्तन। 2070 सालमा आफ्नो नव नेपाल पार्टी फेलियर साबित भएपछि एमालेमा प्रवेश गरेका मोतीलाल दुगड पनि उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री र प्रधानमन्त्रीको विशेष सल्लाहकारको पद एमाले सरकारमा हुँदा खाइसकेका छन्। तर अचम्म के छ भने एमाले या भनौँ अरू पार्टीमा यी व्यापारी भन्दा धेरै अगाडि आएका र पार्टीका लागि धेरै योगदान दिएका व्यक्तिहरूले भने यी उद्योगपति या भनौँ पुँजीपतिले पाएको जति पद पाउनलाई धेरै नै सङ्घर्ष गर्नुपर्छ। ७८ मा प्रधानमन्त्री शेरबहादुर देवालले उमेश श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्रीको पदमा नियुक्त गरेका थिए। यी तीनै व्यक्ति थिए जसले 50 करोड भन्दा बढी लगानी गरी त्यही समयमा हस्पिटल चेन खोल्न सुरु गरिसकेका थिए। यो समयमा श्रेष्ठले आफ्नो हस्पिटलको हितमा हुने कानुन बनाएनन् भन्न सकिन्न, किनकि योभन्दा पहिला श्रेष्ठ संसदको शिक्षा समितिमा हुँदा सरकारी स्कुललाई कमजोर बनाउने बिल पास गरेका थिए, जसले उनको लगानी रहेको लिटल एन्जल एजुकेसन ग्रुप र आइडियल मोडर्न स्कुल जस्ता प्राइभेट स्कुललाई लङ टर्ममा फाइदा पुर्याउँथ्यो। 2036 सालमा प्रधानमन्त्री सूर्यबहादुर थापा, त्यसपछि दरबार, दरबारपछि काङ्ग्रेस, त्यसपछि एमाले र अहिले फेरि काङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ सर विनोद चौधरी, जो अहिले प्रतिनिधि सभा सदस्यको लागि प्रत्यक्ष चुनाव लड्दै हुनुहुन्छ। यही वर्ष सर विनोद चौधरीको कम्पनी चौधरी ग्रुपलाई फाइदा पुग्ने गरी बजेट पेश गरेको भनेर अर्थमन्त्री जनार्दन शर्मालाई आरोप लागेको थियो, तर चौधरी ग्रुपले बजेट आफ्नो हितमा पारेको यो पहिलो घटना भने थिएन। 2067 सालमा त त्यो समयका अर्थमन्त्री भरतमोहन अधिकारीले अर्थ मन्त्रालय बाहिर सर विनोद चौधरीसँग मिलेर बजेट बनाएको भन्ने खबर नै सार्वजनिक भएको थियो, र त्यही टाइम फ्रेममा चौधरी ग्रुपलाई नक्कली भ्याट बिल बनाएर 10 करोड भन्दा बढी रकम भ्याट छली गरेको आरोप लागेको थियो। र यो आरोप चौधरी ग्रुपलाई मात्र नभएर गोलछा, दुगड, शङ्कर, विशाल ग्रुप, भाटपेटिनी लगायत अन्य नेपालका ठुला भनौँदा कम्पनीहरूलाई पनि लागेको थियो, जहाँ त्यो समयमा 7 अर्ब भन्दा बढी भ्याट कर ठगी भएको नेपाल सरकारको भनाइ छ। तर राज्यलाई यति धेरै घाटा भए पनि र नक्कली भ्याट बिल बनाउने दोषी पत्ता लागे पनि यो मुद्दा अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन छ। सायद यो टपिकमा अर्को भिडियो बन्छ होला। खैर, 2021 पेन्डोरा पेपरमा सर विनोद चौधरीको नाम निस्किएको थियो, र यो पेन्डोरा पेपरमा नाम निस्किनु कुनै गर्व गर्न लायकको कुरा भने थिएन। पेन्डोरा पेपरमा विश्वभरिका कर छली गर्ने र
इनलिगल रूपमा लगानी गर्ने पोलिटिसियन बिजनेसम्यान इन्भेस्टरको नाम निस्किएको थियो, जसमध्ये एक हुनुहुन्थ्यो उहाँ। त्यस्तै नोबेल ब्याङ्कमा पनि कानुन विपरीत इनलिगल रूपमा लगानी गरेको सबैलाई थाहा नै छ। तर सर विनोद चौधरीको यति धेरै अनियमितताका कारण पनि कारवाही भने भएको छैन। सायद नेपालमा पुँजीपतिहरूलाई कानुनमा पनि डिस्काउन्ट दिइन्छ। यी उद्योगपति बाहेक प्रधानमन्त्री देउवाका आफ्नै छोरा पनि व्यवसायी हुन्, जसलाई 2079 बजेटमा आफ्नो कम्पनीको हित हुने गरी करको दर हेरफेर गर्न लगाएको आरोप लागेको थियो। व्यापारीले नेताको प्रयोग गरेर आफू र आफ्नो कम्पनीको हितमा कानुन परिवर्तन गरेको यी त केही उदाहरण मात्र हुन्। नेपालमा नेता र व्यापारी मिलेर राज्यलाई लुटेको यस्ता धेरै घटनाहरू छन्। तर यो सबको सुरुवात कहाँबाट भएको थियो? वेल, नोबडी नोज। तर इतिहासमा फर्केर हेर्ने हो भने 2046 आन्दोलन सफल भएपछि गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकार नेपालको पहिलो जननिर्वाचित सरकार बनेको थियो। यही समयमा नेपाली काङ्ग्रेसले हरिसिद्धि इटा फ्याक्ट्री, भिरकोटी कागज कारखाना जस्ता सार्वजनिक कल कारखानाका जग्गा व्यापारीहरूलाई बेचेको थियो। नेपालमा नेता र व्यापारी मिलेर राज्यलाई लुटेको यो पहिलो घटना भने थिएन, तर गिरिजाप्रसाद कोइरालाको नेतृत्व सरकारले यसलाई धेरै नै बढावा दिएको थियो, जसकारण अहिले यो अभ्यास नेकपा एमालेका ओलीदेखि माओवादीका प्रचण्डलेसम्म अप्नाउँछन्। तर यो अभ्यास पनि सायद छिटै नै सिद्धिन्छ होला, किनकि ठुला ठुला व्यापारी पुँजीपतिहरू अब बिस्तारै राजनीतिमा आउँदैछन्। समानुपातिक प्रतिनिधित्वको अवधारणा 2064 संविधान सभा चुनावमा पहिलो पटक प्रयोग गरिएको थियो। यो व्यवस्थाको सुरुवात सबै प्रकारको जनजाति वर्ग र समुदायलाई सामेल गर्न भएको थियो। तर यसको ठिक विपरीत राजनीतिक पार्टीहरूले समानुपातिकको सिट ठुला व्यापारीहरूलाई बेच्दै आएका छन्। जुन कुरा केही वर्ष अघि समानुपातिकबाट सांसद हुनुभएको राज्य लक्ष्मी गोल्छाले आफ्नै मुखबाट भन्नुभएको थियो। एमालेसँगको विवादपछि उहाँले नेकपा एमालेलाई 7 करोड भन्दा बढी रकम चन्दाको रूपमा दिएको र त्यही पैसा दिएर आफू सांसद भएको दावी नै गर्नुभएको थियो। उदाहरण यही सिद्धिँदैन। 2074 संघीय संसदको निर्वाचनमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको नयाँ शक्ति पार्टीका नेता प्रेम तामाङले आफूले पाएको संघीय संसदको निर्वाचन टिकट अर्बपति ठेकेदार मोहन आचार्यलाई बिक्री गरेको आरोप लागेको थियो, र यो आरोप खुद बाबुराम भट्टराईले नै लगाएका थिए। 2074 धेरै व्यापारीहरू समानुपातिक तर्फबाट संघीय संसद छिरेका थिए, तर अहिले केही व्यापारीहरू प्रत्यक्ष तर्फबाट चुनाव लड्दैछन्, र केही दिनपछि हामीले यी व्यापारीहरू मन्त्री भएको सुन्ने वा देख्नेछौँ। सी, सफल व्यापारीहरू राजनीतिमा आउनु कुनै खराब कुरा होइन। विभिन्न सेक्टरका मान्छेहरू राजनीतिमा आइरहेका छन्, र व्यवसायीले राजनीति गर्नु भनेको राम्रो कुरा हो, तबसम्म जबसम्म व्यवसायी स्वार्थहीन हुन्छ। तर हाम्रो देशमा स्वार्थहीन ठुला व्यापारीको संख्या भने धेरै नै कम छ। तपाईँ कसलाई भोट दिनुहुन्छ? सर विनोद चौधरीलाई, जसलाई कर छलीको आरोप लागेको छ, या दुर्गा प्रसादलाई, जसलाई मेडिकल माफिया भनिन्छ, या फेरि उमेश श्रेष्ठलाई, जसले आफू पावरमा हुँदा सरकारी स्कुललाई कमजोर बनाउने कानुन पास गर्न लगाए? वेल, यु क्यान से माई लाइफ माई चोइस। तर कुरा घुमी फेरि त्यही आउँछ कि हामी आम नागरिक, या भनौँ सर्वसाधारण, या यसलाई यसरी भनौँ, जनतालाई यी सबै कुराले के नै फरक पर्छ र? सकली भ्याट बिल प्रयोग नगरेर नक्कली भ्याट बिल बनाई तपाईँ हामीलाई दिँदा फरक पर्छ, जब राज्यमा जाने पैसा व्यापारीहरूको गोजीमा पुग्छ। 2075 बाहिरी देशको चिनी नेपालमा बिक्री भएका कारण नेपालको चिनी उद्योग डुब्न आँटेको भन्दै केही व्यापारीहरूले प्रधानमन्त्रीलाई चिनी इम्पोर्टमा रोक लगाउन दबाब दिएका थिए, जसकारण नेपालमा बाहिर देशबाट चिनी नेपालमा आउने बन्द भयो। चिनी आयात बन्द हुँदा नेपालमा चिनीको दाम प्रति किलो 65 रुपियाँ थियो,
जुन बन्द भएपछि त्यतिखेर नै 100 रुपियाँ प्रति किलो आसपास पुगेको थियो। नेपालमा प्रशस्त मात्रामा चुन ढुङ्गा पाइने हुँदा नेपालमा सिमेन्ट म्यानुफ्याक्चरिङ गर्न अरू देशभन्दा अलि सस्तो नै हुन्छ। तर यही देशमा सिमेन्टको मूल्य दर अरू देशमा भन्दा धेरै नै महँगो छ र यो महँगी यदिमै सीमित छैन। बिस्कुट, चकलेट, कपडा, जुत्ता, चप्पल, खानेतेलको मूल्य दर पनि नेपालमा अरू देशमा भन्दा बढी नै छ, जसको पुरै फाइदा व्यापारी र नेताले लिन्छन्। र हरेक वर्ष बजेटमा पनि करको दर हेरफेर व्यापारीको स्वार्थमा हुन्छ, जसको स्वार्थको मूल्य तपाईँ चुकाउनुहुन्छ। कोरोना कालमा तपाईँलाई विदेशबाट आउँदा महँगो भाडा दर लिइयो, जसको फाइदा केही सीमित नेता र हाइस माफियाले उठाए। र यस्तै घटना भविष्यमा हुँदैन भन्न सकिँदैन, जहाँ केही माफियाहरू मिलेर तपाईँलाई लुट्नेछन्, चाहे त्यो गाडी भाडा दरमा होस् या हस्पिटलको बिलमा, जसको मूल्य तपाईँले चुकाउनु पर्नेछ। हाम्रो देशमा ठुला ठुला नेताको चाकडी गर्ने ठेकेदारहरूले रोड पुल जस्ता इन्फ्रास्ट्रक्चर बनाउने ठेका पाउँछन् र यी ठेकेदारहरूले केही नेता र केही कर्मचारीलाई घुस खुवाएर पुल वा बाटो बनाउँदा एकदमै खराब क्वालिटीको सस्तो सामानहरू प्रयोग गर्छन्, जसकारण रोडहरू छिटै नै भत्किन थाल्छन्। धेरैजसो ठेकेदारहरूले त पुल वा बाटो बनाउने काम पुरा नगरिकनै लथालिङ्गै छोडिदिन्छन्। जब राज्यलाई तपाईँले तिरेको करको दोहन हुन्छ, त्यसको मूल्य तपाईँले चुकाउनुहुन्छ। जब प्राइभेट स्कुललाई फाइदा पुग्ने र सरकारी स्कुललाई कमजोरभन्दा कमजोर बनाउने कानुन पास हुन्छ, त्यतिखेर फरक पर्छ, जब तपाईँ यसको मूल्य विद्यार्थी वा अभिभावकको रूपमा चुकाउनुहुन्छ। जब तपाईँ मेन पावरलाई लाखौँ रुपियाँ तिरेर विदेश जानुहुन्छ र त्यहाँ फस्नुहुन्छ, नेपाल सरकारलाई गुहार्नुहुन्छ, त्यतिखेर नेताहरूले मेन पावरको बचाउ गर्दा त्यसको मूल्य पनि तपाईँले नै चुकाउनुहुन्छ। यस्ता धेरै मूल्य छन् जुन तपाईँले चुकाउनुहुन्छ, तर यो सबमा दोषी को त? सायद ती व्यापारीहरू जसले तपाईँलाई खराब सामानहरू महँगो मूल्यमा बिक्री गर्छन्, सायद ती नेताहरू जसले व्यापारीलाई खुलेआम छोडेका छन्। या सायद तपाईँ र म जसले यी नेताहरूलाई भोट दिएर जिताउँछौँ।